नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि सांगेन जुनान जोगेन जुनान लायन जंजु बरदो दाने gyabzo दागेन जुजुन गेबेन जोनान गे दोलाय बेंजरे सा दोब्राय जोय सांगेन जुनान जोगे जुनान जंजु बरदो दाने gyabzo जे दागेन जुजुन गेबेन जोनान दोलाय बेंजरे सांगेन दोब्राय जोय सांगेन जुनान जोगेन जुनान 장주 버도 다네 교소제 다긴 주신 개변 존나 로라인 빈지린 상게 로브라조 심진 담진 대와 난데빈 교단 심진 담진 동어단 동어긴 교단 잡으런 교지 심진 담진 동어를 매비 대와 담바단 미래버런 교지 심진 담진 예린 창단 예단 당님은 전부라 유린도 내버려요로지 सर्वप्रथम नेपाल बौद्ध समाजका जुम अनलाइन र फेसबुक टेलिग्रामको माध्यम अनि सुनिरहनुभएका अथवा हेरिरहनुभएका सम्पूर्ण बुद्धको न्यायहरूमा मेरो नमस्कार दृष्टिले भन्न चाहन्छु। अनि सबभन्दा पहिला आज आर्य नागार्जुनद्वारा विरचित आर्य नागार्जुनद्वारा विरचित मूल मध्यमिका करिका भन्ने सम्बोट भाषामा उमाचा वासरा पनि भन्छ अथवा उमाचा विच्छिकिलो वृषभा पनि भन्छन्। त्यसमा आर्य नागार्जुनले आफ्नो शास्त्र मूल प्रज्ञा रचना गर्नुभन्दा अगाडि उहाँले बुद्धको जुन एउटा देशनाप्रति हैन बुद्धले देशना गर्नुभएका विशेषताको चाहिँ प्रतीति समुत्पाद भन्ने सम्बन्धीमा जुन उहाँले अनि भगवान गौतम बुद्धको देशना गर्ने तरिका चाहिँ एउटा एकदमै युनिक कुनै पनि तपाईँको चाहिँ बितेका यस संसारमा पाल्नु भइसकेका विभिन्न धार्मिक सम्प्रदायहरूका शास्त्रहरूमध्ये अनि उहाँको जुन एउटा प्रवचन गर्ने तरिका देशना गर्ने जुन एउटा तरिका छन् उहाँले चाहिँ एउटा एकदमै बुद्धको गुण र विशिष्ट देख्नु भएर उहाँले चाहिँ एउटा स्तुति चढाउनु भएको छ। त्यो आज म सबभन्दा पहिला सम्बोट भाषामा भएका र त्यसको अर्थ चाहिँ नेपालीमा चाहिँ अनुवाद गर्छु। सबभन्दा पहिला खङ्गे तेन्चिङ डेब्रो छु गाक्पा मेपा के मेपा छेपा मेपा ताङ मेपा हुवा मेपा डो मेपा थाते थुइमी थुइचिमिन ट्युबा निसी सितेम्पा जोक्पे साङ्गे मर्नम्की थम्पा थेला छाक्सेलो भनेर उहाँले अनि आफ्नो रचना गर्नुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला बुद्धको अनि काया गुण वाका गुण चित्त गुण मध्येमा उहाँको वाका गुणलाई अनि उहाँले बुझ्नु भएर
गहिराइबाट उहाँले चाहिँ जान्नु भएर चाहिँ चढाउनु भएको स्तुति हो। अब यसको अर्थ के त भन्दाखेरि जसले प्रतिदिन समुत्पात अनिरोध, अनुत्पन्न, अनुच्छेद, अशाश्वत, अनागम, अनिर्गम, न एक अर्थ न अनेक अर्थ, 8 प्रकारका जुन प्रपञ्चलाई, जुन प्रपञ्चको अन्त गर्नुको निमित्त हामीमा त अब के छ भने यस्तो प्रकारका जुन एउटा अनादिकालदेखि जन्मान्तरदेखि चाहिँ हामी समस्त साधारण मनुष्यको चित्तमा के छ भन्दाखेरि चाहिँ अनि सबै जुन एउटा जुनै पनि विषयवस्तुहरूलाई जब हामीले हेर्दाखेरि, सुन्दाखेरि अथवा कुनै पनि तपाईँको चित्तद्वारा अथवा इन्द्रियद्वारा चाहिँ हामीले भोग गर्दाखेरि चाहिँ त्यो भोग गरिने विषयवस्तुलाई चाहिँ हामीले त्यसको अस्तित्व त्यतैबाट चाहिँ कस्तो भने सत्को रूपमा छ भन्ने चाहिँ हामीमा चाहिँ त्यो भावना, त्यस्तो सोच भइरहेको हुन्छ। त्यस्ता प्रकारको मिथ्या धारणाहरू, मिथ्या सोचमा चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 8 प्रकारका हुन्छ भन्नुभएको छ। और ठिक त्यो 8 प्रकारका मिथ्या धारणा भनौँ अथवा मिथ्या सोच विचारको ठिक उल्टा के त भन्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ गाक्पा मेपा भन्नुभएको छ। गाक्पा मेपा भनेको चाहिँ अनिरोध भन्छ एउटा है। त्यसपछि के मेपा भनेको चाहिँ अनुच्छेद, अनुत्पन्न भन्छ। अनुत्पन्न भन्ने हामीले जुनै पनि तपाईँको चाहिँ विषयवस्तुको जब हामीले उत्पन्न देख्छौँ तब त्यस्तो प्रकारको विषयवस्तुको उत्पन्न चाहिँ त्यतैबाट तपाईँको होइन। जस्तै कि अब त्यो उत्पन्न हुने जुन कारण चाहिँ अरूमा निर्भर नभइकन चाहिँ त्यो उत्पन्न भइरहेको विषयवस्तु चाहिँ त्यतैबाट उसको आफ्नै अस्तित्वबाट चाहिँ उत्पन्न भएको अवस्था हामी ठानिरहेको हुन्छौँ। त्यस कारण त्यसको ठिक उल्टा के हो त अनुत्पन्न भन्नुभएको छ। गाक्पा मेपा के मेपा अनुत्पन्न। त्यसपछि छेपा मेपा भन्नुभएको छ, अनुच्छेद भनेको होइन। छेपा मेपा ताक मेपा भनेको अशाश्वत भन्छ। ठिक शाश्वतको उल्टा हो। हामीमा के छ भने कहिले कहिले चाहिँ कुनै विषयवस्तुहरू चाहिँ एकदमै शाश्वतको रूपमा हेरिरहेको हुन्छन् अनि खास त्यो कारण र अनि प्रत्ययद्वारा सङ्ग्रहित भएका जुन एउटा विषयवस्तु छन्, संस्कार जुन एउटा विषयवस्तु छन्, त्यसले हामीले चाहिँ कुनैले कस्तो भन्छ चाहिँ कुनै तपाईँको विषय चाहिँ त्यो शाश्वतको रूपमा हेरिरहेको हुन्छ। हुँदाखेरि उहाँले चाहिँ त्यस्तो प्रकारको विषय चाहिँ शाश्वत होइन, अशाश्वत हो भन्नुभएको। अशाश्वत ताक्पा मेपा। हुवा मेपा भनेको चाहिँ अनागम भन्छ होइन। गतिशील कुनै हामीले कस्तो भन्छ त्यो गतिशील भइरहेको जुन एउटा क्रियाकलाप चाहिँ हामीले चाहिँ एउटा आफ्नै तपाईँको चाहिँ स्वभाव रूपले होइन तपाईँको कस्तो भने र स्वभावत रूपले चाहिँ त्यो गइरहेको छ सम्झिरहेको हुन्छ। त्यस्तो प्रकारको छैन भन्नुको सम्झाउनुको लागि उहाँले चाहिँ अनिर्गम अनागम भन्नुभएको छ होइन। उहाँ मेपा डो मेपा भनेको चाहिँ अनिर्गम भन्छ उहाँले होइन, अनिर्गम भन्ने। त्यसपछि थादे भनेको चाहिँ न एक अर्थ हो न अनेक अर्थ हो भन्ने खालको चाहिँ अब यो कुराहरू चाहिँ अलिकति कस्तो भने अब हामी साधारण मनुष्यको लागि चाहिँ एक्कासी बुझ्नु गाह्रो हुन्छ, सजिलो पनि छैन। त्यस कारणले तर भए तापनि अब हामीले एउटा उहाँहरूको त्यस्तो प्रकारको एउटा गहिराइमा उहाँ बुझ्नुभएको ज्ञानहरू चाहिँ यसरी उहाँले चढाउनु भएको शब्दहरू चाहिँ हामीले अलिकति सुने पनि एउटा कस्तो भने हाम्रो चित्तमा दिमागमा चाहिँ एउटा राम्रो छाप राख्नुको निम्ति मैले तपाईँहरूले पढा सुनाएको हो। अन्तखेरि 8 प्रकारका प्रपञ्च ट्वेबेथागे भन्छ। ट्वेबेथागे होइन तपाईँको अघि के थियो अनिरोध, अनुत्पन्न, अनुच्छेद, अशाश्वत, अनागम, अनिर्गम, न एक अर्थ न अनेक अर्थ। 8 प्रकारका प्रपञ्चबाट त्यो प्रपञ्चको अन्तलाई चाहिँ उहाँले निर्देश गर्नुहुने समस्त प्रवचकहरूमध्ये होइन समस्त प्रवर्तकहरूको चाहिँ सर्वश्रेष्ठ अनि तपाईँको परम पावन सम्यक सम्बुद्धप्रति चाहिँ उहाँ हजुरले चाहिँ म नमन गर्दछु भन्नुभएको होइन। यसरी चाहिँ उहाँ चढाउनु भएको छ आर्य नागार्जुनले।
관계된 진짜로 좀 가밤해봐 게임해봐 쳐밤해봐 땀해봐 홍함해봐 다들 뒤면 던지면 주방이지 조배상 게 맞는 그 탐바틀라 차설로 번으로 말해서 쓸지 먹는 것도 못 저러는 거고 अब आजको विषय चाहिँ के छ भन्दाखेरि आत्मको सुरुवात हुने र आत्मको सुरुवात र अनि आत्मको अन्त्य चाहिँ हुन्छ कि हुँदैन भन्ने बारेमा हैन अब विभिन्न धार्मिक सम्प्रदायहरूका दर्शन कस्तो रहेछ त उहाँहरूको भनाइ कस्तो छ भन्ने बारेमा चाहिँ आज चर्चा गर्नु गइरहेको छु यहाँ के छ भने आत्मको सुरुवात र आत्मको अन्त्यको बारेमा विभिन्न धार्मिक सम्प्रदायहरूको हेराइ दृष्टिकोण कस्तो छ त भन्ने बारेमा चाहिँ आज यहाँ चर्चा गर्नु गइरहेको छु philosophy about the beginning of the soul and the end of the soul भन्ने विषयमा चाहिँ इङ्ग्लिसमा चाहिँ त्यस्तो तपाईँको होइन किनभने अब यहाँ के छ भने प्राय चाहिँ अब नेपाली शब्दमा चाहिँ आत्मा भन्ने शब्द प्रयोग गर्छन् अब अङ्ग्रेजी शब्दमा चाहिँ उहाँहरूले चाहिँ कहिले सेल्फ पनि भन्छ कहिले चाहिँ सोल पनि भन्छ एसओएल सोल पनि भन्छ अब यहाँ चाहिँ उहाँको अनि जुन एउटा प्रवचनलाई चाहिँ म हुबहु अनुवाद गरेर ल्याएको छु उहाँले के भन्नुहुन्छ भन्दाखेरि केही वर्ष पूर्व क्यानाडा सिख धार्मिक परम्परा समाजको आयोजनामा अमृतसर सिख मन्दिरमा विश्वका सम्पूर्ण धार्मिक सम्प्रदायका प्रतिनिधिहरू भेला भएको समयमा एक सुफी प्राध्यापकले हैन सुफी प्रोफेसर एउटा हैन त्यति बेला के थियो भने विभिन्न धार्मिक सम्प्रदायहरूका प्रतिनिधिहरू भेला भएको थियो त्यो बेला त्यो समयमा चाहिँ त्यो मध्ये एउटा सुफी प्रोफेसरले चाहिँ 3 प्रकारका प्रश्न सोध्नु भएको थियो हैन 3 प्रकारका प्रश्न त्यो सबैको बीचमा उहाँले के थियो भन्दाखेरि पहिलो प्रश्न आत्मा भनेको के हो व्हाट इज सेल्फ भन्ने प्रश्न गर्नुभयो उहाँले हैन पहिलो प्रश्न चाहिँ दोस्रो प्रश्न के थियो भने आत्माको सुरुवात हुन्छ कि हुँदैन भन्ने हैन हाम्रो यो प्रत्येक प्राणीको आत्माको चाहिँ सुरुवात छ कि छैन भन्ने प्रश्न गर्नुभएको थियो तेस्रो प्रश्न चाहिँ आत्माको अन्त्य हुन्छ कि हुँदैन भन्ने अब यो 3 प्रश्न चाहिँ एकदमै कस्तो भने अब सबैले एउटा कस्तो भने सोच्नुपर्ने जान्नुपर्ने खोज्नुपर्ने अथवा उत्तर दिनुपर्ने प्रकारको प्रश्नहरू हो अन्तखेरि यहाँ चाहिँ पहिलो प्रश्न व्हाट इज सेल्फ आत्मा भनेको के हो दोस्रो प्रश्न आत्माको सुरुवात हुन्छ कि हुँदैन तेस्रो प्रश्न आत्माको अन्त्य हुन्छ कि हुँदैन भनी 3 विषय सम्बन्धी प्रश्न सोधेका थिए हैन सुफी प्रोफेसरले सबै धार्मिक सम्प्रदायहरूले यी 3 प्रश्नको उत्तर चाहिँ खोजिरहेका या उत्तर दिने गर्छन् भन्नुभएको थियो उहाँले त्यति बेला नै त्यो प्रोफेसरले चाहिँ यसरी भन्नुभएको थियो अब यो 3 प्रश्नको उत्तर सम्बन्धी चाहिँ यो विश्वमा भएका विभिन्न प्रकारका धार्मिक सम्प्रदायहरूले यी 3 प्रश्नको उत्तर चाहिँ खोजिरहेको छ अथवा उत्तर दिइरहेको छ चाहिँ उहाँले भन्नुभएको यो चाहिँ हामी सबैले हैन अब राम्रो चाहिँ बुझ्नुपर्छ त्यसकारणले मैले पनि यहाँ चाहिँ अब जति सक्दो अनि सरल भाषामा बुझाउन कोसिस गर्छु अब यहाँ अत आत्मा भनेको के हो त भन्ने प्रश्नको उत्तरमा बुद्धले सबभन्दा पहिला त त्यो 3 प्रश्न मध्येमा चाहिँ के थियो भने आत्मा व्हाट इज सेल्फ हो आत्मा भनेको के हो त भन्ने प्रश्नको उत्तरमा भगवान गौतम बुद्धले सूत्रमा यसरी बताउनु भएको छ हैन सम्पूर्ण भाषामा यहाँ हेर्नुस् है दोले दाक्चे चव दुई किसिम थेनी तवर क्रुबाइन दुजे फुङपो दितोंते थेला दाने यो माइन भन्नुभएको छ अब कुनै शास्त्रमा चाहिँ अलिकति शब्दहरु फरक छ कस्तो भने दाक्चे चव दुई किसिम खोज्ने तवर क्रुबाइन दुजे फुङपो दितोंते थेला सेमजे यो माइन भन्ने शब्द पनि छ अब उहाँको चाहिँ अहिले मुखरबिनबाट चाहिँ यो शब्द निकाल्नु भएको छैन दाक्चे चव दुई किसिम थेनी तवर क्रुबाइन दुजे फुङपो दितोंते थेला दाने यो माइन अब यसको अर्थ के हो त नेपालीमा भन्दाखेरि चाहिँ
सूत्रमा बताइएको छ आत्मा भनेको अथवा आत्माको ग्रहण गर्ने जुन आत्माको एउटा छ नि आत्माको भाव अहम भाव आत्मा भनेको के हो त मार चित्त हो रे होइन दाग चाहिँ अब दुई किसिम हो आत्मा भनेको अथवा अहम भाव भनेको के हो त मार चित्त हो होइन मार रूपी चित्त हो भनेको मतलब चाहिँ हाम्रो यो सूत्रमै तपाईँ कस्तो छ भने यो अहम भावलाई एउटा कस्तो भने अलिकति अपशब्द जस्तो भन्नुभएको छ कि यो अहम भाव अथवा आत्माको ग्रहण चाहिँ यसलाई यो के हो भन्दा चाहिँ यो चाहिँ एउटा मार रूप चित्त भन्नुभएको दुई किसिम होइन मार रूप चित्त हो हुनु पनि हो नि किनभने अस्ति पनि यो कुरा भइसकेको छ यो हाम्रो विभिन्न प्रकारका हाम्रो तनबाट वचनबाट मनबाट चाहिँ विभिन्न प्रकारका नकारात्मक क्रियाकलापहरू भइरहेको मूल कारण चाहिँ क्लेश भइहाल्यो त्यो क्लेशको पनि यसो कारण खोज्न जाँदाखेरि चाहिँ अनि के आउँछ भन्दाखेरि चाहिँ जरो चाहिँ तपाईँको अहम भाव होइन सत्काय दृष्टि अथवा आत्मग्रह भन्ने हुन्छ हो यो आत्मग्रह भनेको के हो त भनेपछि यो चाहिँ मार चित्त हो मार रूपी चित्त हो भनेको दुई किसिम होइन त्यसपछि अनि अर्को दोस्रो पङ्क्तिमा के थियो भने थिए नि तबर खिर्बाई भने अघि सर्वप्रथमपछि थिए नि तबर खिर्बाई भनेको चाहिँ हो त्यो चाहिँ के हो त सत्काय दृष्टि हो होइन मतलब सत्काय दृष्टि भन्न साथ के हुन्छ त एउटा मिथ्या धारणा होइन मिथ्या तपाईँ कस्तो भने सोचलाई पनि हुन्छ चाहिँ हो त्यो चाहिँ के हो त सत्काय दृष्टि हो र थिए नि तबर खिर्बाई हो त्यस्तो प्रकारको अहम भाव त्यस्तो प्रकारको मार रूपी चित्त आत्मग्रहण चाहिँ के त भन्दाखेरि चाहिँ त्यो चाहिँ सत्काय दृष्टि हो भन्नुभयो सत्काय दृष्टि हो होइन दुजे फुङबो दितोङ दिए भनेको चाहिँ यो स्कन्धात्मक संस्कार के हो त शून्य हो अरे होइन हाम्रो यो तपाईँको 5 प्रकारका जुन एउटा स्कन्धहरू मध्येमा चाहिँ अनि हामीमा तपाईँको भएका यही तपाईँको कस्तो भने स्कन्धात्मक संस्कार चाहिँ के हो त शून्य हो त्यसको रियालिटी त्यसको नेचुरल रियालिटी त्यसको वास्तविकता के हो त शून्य हो अरे शून्य हो किनभने त्यो हाम्रो यो 5 स्कन्धमा हामीले चाहिँ त्यो अहम भाव त्यो आत्मा भन्ने हामीले खोज्नु गए भने कुनै दिशाबाट पनि कुनै पक्षबाट पनि हामीले त्यो प्राप्त हुँदैन त्यस कारण चाहिँ त्यसको वास्तविकता चाहिँ के हो त भन्दाखेरि ओ यो स्कन्धात्मक संस्कार चाहिँ शून्य हो दुजे फुङबो दितोङ थिएस शून्य हो त्यस कारणले गर्दाखेरि थेला दाग्ने यो माइन्स त्यस कारण चाहिँ हो त्यसमा चाहिँ आत्मा हुँदैन भनेको त्यसमा आत्मा हुँदैन भनेको छैन हो त्यस्तो प्रकारको स्कन्धात्मक संस्कार शून्य भएकोले चाहिँ हाम्रो 5 स्कन्धमा हामीले खोज्नु गयो भने चाहिँ त्यहाँ चाहिँ आत्मा भन्ने चिज हामीले चाहिँ बुझाउन सक्दैन ओके त्यसमा चाहिँ आत्मा हुँदैन भनेको यसरी हामीले चाहिँ हो भनी अनात्माको दर्शनबारे भन्नुभएको छ होइन जुन एउटा आत्मा भन्ने जुन एउटा तपाईँको कस्तो भने भनाइ तपाईँको आइरहेको छ त्यसको ठिक उल्टा अनि बौद्ध दार्शनिकले के भन्छ भनेको चाहिँ अनात्मा भनेर भन्छौँ होइन डाक्तु म्यापा डाक्तु माठोपा अनात्मा हो त्यसमा चाहिँ आत्मा हुँदैन हो भनी अनात्माको दर्शन उहाँले भन्नुभएको छ पहिलो प्रश्नको उत्तर के थियो भन्दाखेरि भगवान् गौतम बुद्ध स्वयंले चाहिँ यो तपाईँको भन्नुभएर चाहिँ यसको अर्थ हामीले चाहिँ बुझ्न जाँदाखेरि चाहिँ हो अनि त्यसमा चाहिँ आत्मा भनेको चाहिँ कतै पनि हामीले चाहिँ भेटाउन सक्दैन भनेको छ है त त्यसमा आत्मा हुँदैन भने अनात्माको दर्शनबारे भन्नुभएको छ अझै तपाईँको दुःख सत्यका 4 आकारहरू दुङ्गेल तेम्बे नबसिए भन्छ होइन सम्पूर्ण भाषामा चाहिँ हो जस्तै दुःख सत्यका 4 आकारहरू उहाँले भन्नु हुँदाखेरि सबभन्दा पहिला अनित्य होइन तपाईँको मिताक्पा भन्छन् त्यसपछि दुःख त्यसपछि शून्य त्यसपछि नैरात्मय नैरात्मय अथवा शून्य भन्नु नै के हो त अनात्माको कुरा आउँछ यहाँबाट दुःख सत्यका 4 आकारहरू अनित्य दुःख शून्य र नैरात्मय यी 4 कुराहरू बताउनु भएको छ हो यी 4 कुराहरू मध्येमा चाहिँ शून्य भनेर नैरात्मय भन्नु आउँदाखेरि चाहिँ त्यो नैरात्मय भन्नुको तात्पर्य के हो त अनात्मा भन्नु खोजेको होइन
पुद्गल अनात्मा भन्ने र अनि तपाईँको धर्म अनात्मा भन्ने तपाईँ दुईवटा हुन्छ तपाईँको होइन। त्यस कारण धर्म निरात्मय हो, पुद्गल निरात्मय र धर्म निरात्मय भनेर चाहिँ त्यहाँबाट कुरो निस्किन्छ। दुःखरी खङ्साके दाग मेपताङ सुइके दाग मेप भनेर चाहिँ कुरो निस्किन्छ। दुःखरी यहाँ पनि अनात्माको बारेमा आएको छ। यी 4 कुराहरू उहाँले बताउनु भएको छ। अब इङ्ग्लिसमा चाहिँ 4 attributes to the noble truth of suffering होइन, impermanence, suffering, emptiness and selflessness भनेर भन्नुभएको छ। यो पनि हामीले बुझिरहनुपर्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँ के छ भने हामी बुद्धको अनुयायी भएको नाताले चाहिँ तपाईँको महात्मा गौतम बुद्धको हामी बौद्धको चाहिँ मूल सिद्धान्त के हो त, त्यो चाहिँ हामीले सबैले बुझ्नुपर्ने हुन्छ होइन। गृहस्थी होस्, लामा होस्, अन्य होस्, जो पनि हामीले कस्तो यहाँ चाहिँ त्यसै गरी बौद्धको मूल सिद्धान्त 4 दृष्टि निमित्त मुद्राहरू यस प्रकारको छन्। भन्दाखेरि तावाकर्ता छाग्यासी भन्छ, सम्पूर्ण भाषामा चाहिँ तावाकर्ता छाग्यासी भन्छ। अब यो चाहिँ हामीले तपाईँको बुद्धको अनुयायी हुन साथ हामीले चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्छ होइन। हो त्यस कारण चाहिँ यहाँ त्यसै गरी बौद्धको मूल सिद्धान्त 4 दृष्टि निमित्त मुद्राहरू यस प्रकार छन्। के छ भने सबै संस्कार अनित्य हो होइन, द्विजे थाम्चे मिथापा सम्पूर्ण भाषामा चाहिँ सबै संस्कार अनित्य भन्नुको तात्पर्य के भने जुनै पनि विषय वस्तुहरू यदि हेतु र कारण र प्रत्ययद्वारा तपाईँको स्थापित भएको छ भने चाहिँ त्यस्तो प्रकारको हेतु र प्रत्यय र कारणद्वारा स्थापित भएका जुनै पनि संस्कार विषय वस्तुहरू के हो त अनित्य हो भन्नुको, परिवर्तनशील हो होइन, इम्पर्मानेन्स हो भन्नुको। सबै संस्कार अनित्य हो भन्नुको तात्पर्य चाहिँ हेतु कज एन्ड कन्डिसन होइन, कज एन्ड कन्डिसनद्वारा स्थापित भएका जुनै पनि विषय वस्तुहरू के हो त अनि अनित्य हो भन्न खोजेको। सबै संस्कार अनित्य हो एउटा त्यो है, दुई थम्ची मितापा। त्यसपछि सबै शास्त्र वा धर्म दुःख हो भने साक्ष्य थम्ची डुङ्गर भयो भन्छ। जुनै पनि तपाईँको सांसारिक सम्बन्धित अथवा हाम्रो चाहिँ कस्तो भने यो साक्ष्य थम्ची डुङ्गर भन्दाखेरि सागपात चेपा भन्नेमा चाहिँ कस्तो भने सम्पूर्ण भाषामा चाहिँ खुर्बे सागपात चेपा भन्ने पनि छन् अथवा न्योम सागपात चेपा त्यसरी भन्ने गर्छन्। हुँदाखेरि यहाँ के छ भने शास्त्रवा सबै शास्त्र वा धर्म दुःख हो भन्नुको तात्पर्य के भने जुनै पनि तपाईँको संसारिक सम्बन्धित होइन अथवा भव संसार सम्बन्धी जुनै पनि कुराहरू छन् ती सबै तपाईँको फिनामिन धर्म चाहिँ के हो त दुःखको प्रकृति हो अरे, दुःखको स्वभाव हो अरे भनेर चाहिँ जुनै पनि क्लेश र सरल भाषामा चाहिँ भन्यो भने चाहिँ जुनै पनि तपाईँको क्रियाकलापहरू होइन विषयवस्तुहरू जुन एउटा कस्तो भने क्लेश र कर्मद्वारा अथवा क्लेश र कर्मको माध्यम भइरहेको छ भने त्यस्तो भइरहेको अनि जुनै पनि धर्म के हो त दुःखको प्रकृति हो होइन, दुःखको तपाईँको स्वभाव हो भन्न खोज्छौँ कि सबै शास्त्र वा धर्म दुःख हो त्यो त्यो भयो। त्यसपछि सबै धर्म शून्य वा नकारात्मकयुक्त हुन्। जुनै पनि विषयवस्तुहरू जुनै पनि धर्महरू चाहिँ उसको स्वभाव के हो त शून्य हो भनेको। किनभने जुनै पनि हामीले 5 इन्द्रियले भोग गरिरहेका जुनै पनि विषयवस्तु र हाम्रो मनोविज्ञानले हाम्रो चित्तले तपाईँको चाहिँ भोग गरिरहेका जुनै पनि विषयवस्तुहरू हाम्रो कल्पनामा जुन एउटा छ भने चाहिँ त्यस्तो प्रकारको मनोविज्ञान र 5 इन्द्रिय विज्ञानद्वारा भोग गरिरहेका जुनै पनि विषयवस्तुहरूको धर्म चाहिँ के हो त शून्य हो भनेको। त्यसको स्वभाव चाहिँ होइन त्यसको यथार्थता त्यसको वास्तविकता त्यसको तपाईँको रियालिटी खोज्नु गयो भने त्यहाँ चाहिँ हामीले के शून्यको अतिरिक्त त्यहाँ चाहिँ हामीले बैठाउने कि नभएकाले चाहिँ अनि सबै धर्म के हो त शून्यता हो वा नकारात्मकयुक्त हुन् सेल्फलेसनेस होइन। नकारात्मकयुक्त भनेको कसो भने धर्म नकारात्मक र पुद्गल नकारात्मक दुवै हुन्छ त्यसमा चाहिँ। जुनै पनि धर्म चाहिँ शून्य वा नकारात्मकयुक्त हुन् भन्दाखेरि हामीले चाहिँ त्यति बेला कसो भने हामी स्वयं पनि होइन पुद्गल भनेको चाहिँ हामी प्राणीहरूले भन्छौँ। पुद्गल नकारात्मक र धर्म नकारात्मक दुवै त्यसमा समेटिएको हुन्छ बुझी हो।
सबै धर्मको सभा के हो त शून्य वा नैरात्मयुक्त हुन् होइन श्वेतम चाहिँ तोङसिङ धामेपा भन्छ अन्तमा चाहिँ निर्वाण नै के हो त शान्ति हो अरे होइन अन्तमा चाहिँ के हो निर्वाण भनेको अवस्था नै के हो त त्यो चाहिँ परम शान्त हो अरे होइन जबसम्म हामीले तपाईँको दुःखको जरैबाट होइन के भन्छ दुःखको जरोलाई तपाईँ चाहिँ काटेर चाहिँ तपाईँको निर्वाणको अवस्थामा पुग्दैनौँ तबसम्म चाहिँ तपाईँको परम शान्तपन चाहिँ प्राप्त हुन चाहिँ गाह्रो हुन्छ। त्यस कारण चाहिँ यदि हामीले अपरिवर्तनशील होइन कहिले पनि तपाईँको नबद्लिने खालको शान्त चाहिँ हामीलाई चाहिएको छ भने परम शान्त अथवा तपाईँको अनचेन्जेबल होइन तपाईँको अनि पिसफुल होइन अथवा तपाईँको चाहिँ अल्टिमेट तपाईँको चाहिँ पिस चाहिएको छ भने चाहिँ हो त्यस्तो कस्तो भने निर्वाण नै शान्त हो। भन्नु खोजेको कस्तो भने दुःखको जरैबाट चाहिँ अनि र दुःखको जरैबाट मुक्त भएको अवस्था चाहिँ के हो त निर्वाण हो त्यस्तो प्रकारको निर्वाण चाहिँ के हो त परम शान्तिको अवस्था हो। ओके निर्वाण नै शान्त हो भन्नु त्यो है त निर्वाण नै शान्त हो। न्याङ्गेले दे पनि सेवा होस् सम्पूर्ण भाषामा चाहिँ न्याङ्गेले देवा भन्छ। न्याङ्गेले देवा भनेको चाहिँ सरल भाषामा चाहिँ न्याङ्गे भनेको दुःख भन्छ होइन न्याङ्गे दुःखबाट चाहिँ पार भएको भनेको खास त्यो त्यसको सिधा शब्दको अर्थ चाहिँ तर त्यसको मूल अर्थ के त भन्दाखेरि दुःखको जरैबाट होइन तपाईँको चाहिँ यो कर्म र क्लेशको चाहिँ मूल जरैबाट तपाईँको चाहिँ अनि तपाईँको मुक्त भइसकेको फेरि आउनु नपर्ने हो त्यस्तो दुःखको चाहिँ जरैबाट चाहिँ मुक्त भइसकेको अवस्था भएको काललाई चाहिँ त्यसलाई चाहिँ निर्वाण भन्छ। त्यस्तो प्रकारको निर्वाण चाहिँ निर्वाण के हो त शान्त अवस्था हो भन्ने बताउनु भएको छ। तसर्थ आत्मा भन्ने त्यो अहिले आत्मा भन्ने चाहिँ हाम्रो बुद्धिमा चाहिँ आवास भएको जस्तो चाहिँ विद्यमान हुँदैन। त्यहाँ हामीमा तपाईँको चाहिँ आत्मा अहम भन्ने भाव होइन म भन्ने भाव चाहिँ हामीमा तपाईँको हाम्रो बुद्धिमा चाहिँ आवास त हुन्छ तर त्यो आवास भएको जस्तो चाहिँ त्यहाँ चाहिँ विद्यमान भएको हुँदैन होइन हुँदाखेरि आत्मा भन्ने त्यो चाहिँ हाम्रो बुद्धिमा एपियरेन्स होइन आवास भएको जस्तो चाहिँ त्यहाँ चाहिँ विद्यमान हुँदैन छैन। र स्कन्दबन्ध हाम्रो यो 5 प्रकारका स्कन्दबन्ध अलग्गै तपाईँको होइन अथवा भिन्न आत्मा चाहिँ हुँदैन। अब कुनै धार्मिक सम्प्रदायहरू कस्तो भन्छ भने आत्मा भनेको कस्तो भने शरीर र मन यो दुवैबाट चाहिँ अलग्गै प्रकारको छ होइन भिन्न प्रकारको छ भन्ने गर्छन्। तर बौद्धहरूले कस्तो भने त्यस्तो प्रकारको आत्मा भनेको चाहिँ कस्तो भने हाम्रो बुद्धिमा आवास भएको जस्तो चाहिँ विद्यमान हुँदैन र त्यो सँगसँगै कस्तो भने हाम्रो यो 5 प्रकारका स्कन्दबन्ध चाहिँ अलग्गै भिन्न प्रकारको आत्मा चाहिँ त्यहाँ चाहिँ भएको हुँदैन है। यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ कि एउटा बुद्धिस्ट फिलोसफरको बारेमा चाहिँ अन्तखेरि आत्मा भन्ने त्यो चाहिँ हाम्रो बुद्धिमा चाहिँ आवास भएको जस्तै विद्यमान छैन एउटा त्यो भयो। अर्को चाहिँ कस्तो भने त्यस्तो प्रकारको अहिले भनिरहेको आत्मा चाहिँ स्कन्दबन्ध हाम्रो यो 5 प्रकारको स्कन्दबन्ध चाहिँ अलग्गै तपाईँको भिन्न चाहिँ आत्मा चाहिँ हुँदैन होइन। अब शरीर यहाँ छ मन यहाँ छ आत्मा त्यहाँ छ भन्ने चाहिँ हुँदैन होइन हो स्कन्दबन्ध अलग्गै भिन्न चाहिँ आत्मा छैन भन्नुभएको छ। अब यहाँ इङ्ग्लिसमा चाहिँ 4 Seals of the Buddhist view होइन अझको त्यो है त all products are impermanent अझको आएको छ त। त्यसपछि दोस्रो चाहिँ all contaminated things are miserable होइन। त्यसपछि all phenomena are empty and selfless। त्यसपछि निर्वाणा इज पिस होइन भनेको निर्वाणा इज द मेन तपाईँको चाहिँ अब होइन अनचेन्जेबल पिस भन्नु मिल्छ हामीले होइन त्यो। र बौद्ध दार्शनिक बाहेक होइन यस विश्वको सबै तीर्थिक सम्प्रदाय भन्दाखेरि नन बुद्धिस्ट स्कुल होइन तीर्थिक सम्प्रदाय भन्नाले चाहिँ इङ्ग्लिसमा चाहिँ नन बुद्धिस्ट स्कुल्सहरूले ओके बौद्ध दार्शनिक बाहेक होइन तपाईँको बुद्धिस्ट फिलोसफर बाहेक यस विश्वको सबै तीर्थिक सम्प्रदायहरूले नन बुद्धिस्ट स्कुल्सहरूले चाहिँ आत्माको सत्ता स्वीकार्छन्। किनभने हामीले बुझिरहनुपर्छ कि आत्माको सत्ता स्वीकार्छन् उहाँहरूले चाहिँ आत्मा भन्ने सत्ता चाहिँ तपाईँको चाहिँ स्वीकारिरहेको छ
स्वीकार्छन्। अब जैन सम्प्रदायले, जैन स्कुल होइन हो, जैन सम्प्रदायले सृष्टिकर्ता नस्वीकारे तापनि उनीहरूले कस्तो भने सृष्टिकर्ता चाहिँ स्वीकार्दैनन् होइन, हाम्रो लोक निर्माता स्वीकार्दैनन्। तर त्यसरी तपाईँको चाहिँ जैन सम्प्रदायले चाहिँ सृष्टिकर्ता नस्वीकारे तापनि तर कस्तो भने स्वतन्त्र नित्य एवं एकाकी आत्मा चाहिँ स्वीकारिरहेको हुन्छ होइन। सम्पूर्ण भाषामा चाहिँ ताक्चिक रावाचिङ्गे केबु भन्छ होइन, ताक्चिक रावाचिङ्गे दाग भन्छ। हुनुकरि यहाँ होइन तपाईँको स्वतन्त्र रवा वा नित्य ताक्पा एवं एकाकी भनेको चिक्बो भन्छ। हुनुकरि ताक्चिक रावाचिङ्गे दाग भन्छ। हुनुकरि हो त्यस्तो उनीहरूले स्वीकारिरहेको हुन्छ। आत्मा यस्तो हुन्छ कि स्वतन्त्र पनि भइरहेको, नित्य पनि भएको, एकाकी पनि भइरहेको। हो त्यस्तो प्रकारको आत्मा चाहिँ स्वीकारिरहेको हुन्छ जैनहरूले, जैन स्कुल्सले। जैनमा तपाईँको दिगम्बर श्वेतम्बर दुईवटा हुन्छ, त्यो दुवैले स्वीकारिरहेको हुन्छ। उहाँहरूले कस्तो भने हो स्वतन्त्र आत्मा, नित्य आत्मा एवं एकाकी आत्मा हो, त्यो तिनैले तपाईँको गुण भएका आत्मा चाहिँ स्वीकारिरहेको हुन्छ। इङ्ग्लिसमा चाहिँ अ सेल्फ विच इज पर्मानेन्ट, फार्टलेस एन्ड इन्डिपेन्डेन्ट हो, त्यस्तो प्रकारको उहाँहरूले चाहिँ सेल्फ स्वीकारिरहेको हुन्छ। यो पनि बुझिरहनुपर्छ है त। स्वीकार्छन् त्यो पनि काया र चित्त दुवैमा नियन्त्रण गर्नेवाला हो, त्यस्तो प्रकारको आत्मा चाहिँ उहाँहरूले कस्तो गर्छ भने हाम्रो यो शरीर र मन दुवैको एउटा मालिक जस्तो गरेर होइन अधिकार जताउने त्यस्तो उनीहरूले चाहिँ भनिरहेको छ होइन। हुँदाखेरि हो त्यो पनि काया र चित्त दुवैमा नियन्त्रण गर्नेवाला अथवा अधिकार जताउनेवाला स्कन्दभन्दा भिन्न, त्यो पनि कस्तो भने स्कन्दभन्दा भिन्न भएको होइन, स्कन्दभन्दा भिन्न आत्मा भएको स्वीकार्छन् होइन। अब बुद्धिस्टहरूले चाहिँ तपाईँको त्यस्तो प्रकारको आत्मा चाहिँ कस्तो भने आत्मा चाहिँ स्कन्दभन्दा भिन्न भएको स्वीकार्दैनन्। तर यहाँ चाहिँ उहाँहरूले कस्तो भने हो त्यस्तो प्रकारको आत्मा चाहिँ स्कन्दभन्दा भिन्न छ भनेर स्वीकार्छन् है। काया र चित्त दुवैमा नियन्त्रण गर्नेवाला र स्कन्दभन्दा भिन्न प्रकारको आत्मा भएको स्वीकार्छन्। र त्यो भयो त्यो जस्तै अर्को इसाई होइन, क्रिस्चियन र मुस्लिम र जुइस आदि सबैले सोल भन्ने, उनीहरूले कस्तो इङ्ग्लिस भाषामा चाहिँ सोल भन्छ तपाईँको, सोल भन्ने आत्माको सत्ता स्वीकार्छन्, स्वीकार्छन्। बौद्ध दार्शनिकले एक्लैले होइन, अब तिनीहरू सबै मध्येमा चाहिँ बौद्ध दार्शनिक एक्लैले चाहिँ आत्मा भनेको त्यो स्कन्द अपेक्षित बाहेक, स्कन्दमा आश्रित भएको बाहेक होइन, बाहेक स्कन्दभन्दा भिन्न आत्मा चाहिँ छैन भने भन्नुहुन्छ। दाग भन्ने चाहिँ होइन मोमो भन्ने हुन्छ नि तपाईँको न, मोमो भन्नु चाहिँ एउटा दाग भन्ने होइन हो, त्यस्तो आत्मा चाहिँ कस्तो भने स्कन्दमा तपाईँको आश्रित भइकन होइन, स्कन्दमा तपाईँको अपेक्षित बाहेक स्कन्दभन्दा भिन्न प्रकारको आत्मा चाहिँ छैन भनेको छ होइन, छैन भन्नुभएको छ। त्यस्तो दुई सामान जस्तो भएको छ, त्यस्तो चाहिँ बिग्रेर छैन भनेको है हो। बौद्ध दार्शनिक एक्लैले आत्मा भनेको चाहिँ त्यो स्कन्दमा अपेक्षित बाहेक, स्कन्दमा आश्रय लिएको बाहेक, आश्रित बाहेक स्कन्दभन्दा भिन्न चाहिँ आत्मा छैन भने भन्नुहुन्छ। भन्दाखेरि यहाँ फरक के आयो त्यो चाहिँ हामीले बुझ्नुपर्छ है त। उहाँहरूको दर्शनमा के थियो र बुद्धको दर्शनमा के थियो भने हामीले चाहिँ छुट्याउन सक्नुपर्ने हुन्छ। तसर्थ आत्मा भनेको कस्तो हुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ दिने तरिका चाहिँ अघि माथिको होइन होइन, दुई प्रकारका रहेका छन्। उहाँहरूको भनाइ र अनि तपाईँको नन बुद्धिस्टको भनाइ र अनि बुद्धिस्टको भनाइ दुई प्रकारको रहेको छ। अबौद्धहरूले आत्मालाई स्वीकार्छन् भने बौद्ध दार्शनिकहरूले चाहिँ तपाईँको अनात्मा भन्ने गर्छन् होइन, अनात्मा भन्ने गर्छन्। किनभने यहाँ अहिले के भएको छ भने उहाँहरूको जुन एउटा भन्ने गरिने जुन आत्मा चाहिँ त्यसको कसैले तपाईँको अब नित्य मानिरहेको छ, एकाकी मानिरहेको छन् होइन, स्वतन्त्र मानिरहेको छ होइन। हो त्यस्तो प्रकारको चाहिँ आत्मा चाहिँ बुद्धिस्टहरूले चाहिँ त्यस्तो चाहिँ हुँदैन भन्नुभएको, त्यस्तो चाहिँ हुँदैन भन्नुभएको होइन, त्यस्तो चाहिँ हुँदैन। आत्मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ हुँदैन भन्नुभएको यहाँ है त।
अबोधहरूले के भयो, ब्याक जानु पऱ्यो ए सरी हस्। अबोधहरूले आत्मालाई स्वीकार्छन् भने बौद्ध दार्शनिकहरूले बुद्धिस्ट फिलोसफरहरूले चाहिँ अनात्मा भनेर भन्ने गर्छन् होइन गर्छन्। पछि यो प्रश्न हुन्छ। अब यहाँसम्म चाहिँ के गयो त, पहिलो प्रश्नको उत्तर गयो है त। पहिलो प्रश्नको उत्तर चाहिँ एउटा संक्षिप्त रूपमा एउटा मोटामोटी रूपमा चाहिँ गयो है। आत्मा भनेको के हो त भन्ने प्रश्नको उत्तर चाहिँ एउटा संक्षिप्त रूपमा गयो। अब दोस्रो प्रश्न आयो, आत्माको सुरुवात हुन्छ कि हुँदैन होइन, आदि पनि भन्छ, आत्माको आदि अथवा आत्माको सुरुवात चाहिँ हुन्छ कि हुँदैन भन्ने दोस्रो प्रश्नको उत्तरमा चाहिँ अब यहाँ के छ भने लोक सृष्टिकर्ता या लोक निर्माता स्वीकार्नेहरूले यसरी भन्छन्। उहाँहरूको भनाइ है त, अब उहाँहरूको भनाइ होइन, लोक सृष्टिकर्ता या लोक निर्माता स्वीकार्नेहरूले यसरी भन्छन्, लोक निर्माताले सृष्टि गरेको दिनदेखि आत्माको सुरुवात भएको। हेर्नुहोस् है होइन, जबसम्म लोक सृष्टि गरेको छैन तबसम्म आत्माको हुँदैन। जब लोक निर्माताले सृष्टि गरेको दिनदेखि तब बल्ल आत्माको सुरुवात भएको। त्योभन्दा अगाडि आत्मा छैन, म छैन हो। लोक निर्माताले सृष्टि गरेको दिनदेखि आत्माको सुरुवात भएको हो भन्ने भनाइ एउटा भयो। त्यसपछि इसाई धर्मले यसरी भन्छन्, पूर्व जन्म हुँदैन र यही जन्म सिधा लोक सृष्टिकर्ता परमात्माले गडले सृष्टि गरेको स्वीकारेको कारणले गर्दा चाहिँ लोक निर्माताले सृष्टि गरेको त्यो दिनमा अनि आत्मा चाहिँ सोल पनि पहिला सिद्ध भएको अरे होइन। जबसम्म चाहिँ गडले कुनै तपाईँको सृष्टि गरेको छैन भने चाहिँ त्यति बेला छैन। जब गडले चाहिँ हामीले सृष्टि गर्यो तबदेखि चाहिँ बल्ल तपाईँको आत्मा चाहिँ पहिलोपटक सिद्ध भएको भनेर भन्नुभएको उहाँले होइन। हो, परमात्माले गडले सृष्टि गरेको स्वीकारेको कारणले चाहिँ लोक निर्माताले सृष्टि गरेको त्यो दिनमा चाहिँ आत्मा सोल भन्ने होइन, सोल पनि पहिला सिद्ध भएको हो। त्यस कारण चाहिँ आत्माको आदि हुन्छ उहाँहरूको भनाइ। त्यस कारणले चाहिँ आत्माको सुरुवात हुन्छ भनेको थियो। जबसम्म गड थिएन, जब परमात्मा थिएन तबसम्म चाहिँ आत्मा कुरो थिएनन्। जब उहाँहरूको भनाइ जब चाहिँ गडले हामीले सृष्टि गर्यो त्यहाँदेखि आत्मा सुरु भयो, उहाँहरूको भनाइ त्यस्तो भयो। अब तृतीय ग्रन्थमा नन बुद्धिस्टहरूका शास्त्रहरूमा के छ भने तृतीय ग्रन्थमा लोक सृष्टिकर्ता पुरुष भन्छ उहाँले होइन। कसो भने जिक्तेन कोपा बो भन्छ तपाईँको भने के हो भन्छ, स्वतन्त्र नित्य एवं एकाकी आत्मा स्वीकार्ने हो। लोक सृष्टिकर्ता पुरुष स्वीकार्ने मत र नस्वीकार्ने मत दुई थरी छन् रे। तृतीय ग्रन्थहरूमा कसो भने लोक सृष्टिकर्ता स्वीकार्ने र नस्वीकार्ने दुई थरीको हुन्छ। लोक निर्माता स्वीकार्ने भित्र पनि कर्म फलको व्याख्या गर्ने होइन, लेखुन्डे होइन, गीताटिभ भन्छ नि कजन तपाईँको अनि इफेक्ट भन्छ हुँदाखेरि हो। कजन इफेक्ट कर्म फलको व्याख्या गर्ने र पूर्व एवं पुनर्जन्म स्वीकार्ने मात्र रहेको छ। केवाङ्गाछी होइन, पूर्वजन्म हुन्छ पुनर्जन्म हुन्छ भने त्यस्तो प्रकार स्वीकार्ने पनि मात्र रहेको छ। सर्वप्रथम ब्रह्मले होइन सृष्टि गरे पनि अब उहाँहरूको भनेको छ भने यो सबै जुन एउटा संसार चाहिँ सृष्टि कसले गर्यो भन्दाखेरि अनि ब्रह्मले गर्यो भनेर भनेको छ उहाँको होइन। हुँदाखेरि चाहिँ यहाँ सबभन्दा पहिला ब्रह्मले सृष्टि गरे पनि जन्म परम्पराको माध्यम जानुपर्ने भएकाले राम्रो नराम्रो कर्मले गर्दा फलस्वरूप राम्रो र नराम्रो जन्म हुने तृतीय ग्रन्थमा पनि बताएको छ। उहाँहरूले पनि तपाईँको होइन यो कर्मफल भन्ने होइन, पुनर्जन्म भन्ने, पूर्वजन्म भन्ने चाहिँ उहाँहरूले पनि स्वीकारिरहेको छन् बताएको छ। जन्मको आदि यो, जन्मको सुरुवात यो चाहिँ जन्मको सुरुवात यो जीवन मात्र नभएर धेरै जन्महरू भएको स्वीकार तापनि जन्मको सुरुवात चाहिँ एक कर्ताले सृष्टि गरेको स्वीकार गर्छन् उहाँहरूले होइन। जन्ममा तपाईँको अब
धेरै जन्म तपाईँको हुन्छन्, तर भए तापनि सबभन्दा पहिला जन्मको सुरुवात चाहिँ उहाँहरूले गरेको होइन, सृष्टिकर्ताले चाहिँ कर्ताले सृष्टि गर्नुभएको भनेर उहाँहरूले त्यसको उहाँहरूको भनाइ त्यसो छ उहाँहरूको है त। अब अर्को दार्शनिक आयो साङ्ख्य भन्ने होइन। अब तीर्थकर्ममा विभिन्न प्रकारको दार्शनिकहरू हुन्छ नि त, यो पनि हामीले बुझिरहनुपर्छ, सामान्य ज्ञान होइन। साङ्ख्य भन्ने अब त्यसको सरल भाषामा चाहिँ गणनाकर्ता भन्छ होइन, एउटा गिन्ती गर्ने कर्ता भन्छ तपाईँको भने साङ्ख्य गणनाकर्ता भनेको गैर ईश्वरवादी नन थेस्टिक होइन। हो गैर ईश्वरवादी एउटा भयो, त्यसपछि जैन दुईवटा भयो र बौद्ध दार्शनिक। साङ्ख्य गैर ईश्वरवादी जैन र बौद्ध दार्शनिक यी तीनले चाहिँ आत्माको आदि हुँदैन भनेको छ होइन। आत्माको सुरुवात भनेको चाहिँ यहाँबाट हुन्छ भन्ने कुरा चाहिँ गर्दैन। कोले त साङ्ख्य दार्शनिकले, साङ्ख्यमा दुईवटा छ भएको के गैर ईश्वरवादी र थेस्टिक नन थेस्टिक दुईवटा हुन्छ, नन थेस्टिकले चाहिँ र जैन र बौद्ध दार्शनिक यी तीनले चाहिँ आत्माको आदि हुँदैन भनेको छ, आत्माको सुरुवात हुँदैन होइन। दाल थोमा यो मारे सुँगर्दा दाल थोमा मे सुँगरे। साङ्ख्यको मतको बारेमा भन्नुपर्दा अब साङ्ख्यको चाहिँ होइन त्यो तपाईँको गणनाकर्ताको साङ्ख्य दार्शनिकको मतको बारेमा भन्नुपर्दा चाहिँ उहाँले भन्नुहुन्छ, म एकपटक भारत आग्राको नजिक तीर्थिक धार्मिक संस्थामा पुगेको थियो। त्यो संस्थाको धार्मिक नेता स्वामी देव अति ज्ञानी रहेछ, विद्वान रहेछ र उहाँमा संस्कृत भाषाको ज्ञान मात्र नभई बौद्ध सिद्ध पण्डित आर्य नागार्जुनका ग्रन्थहरूका विषयको पनि ज्ञान रहेछ। उहाँको कस्तो भन्दाखेरि चाहिँ एउटा हिन्दू तपाईँको चाहिँ परम्पराको भए तापनि स्वामी भए तापनि अनि हाम्रो बौद्धको बारेमा पनि उहाँले ज्ञान रहेछ भन्नुभएको होइन। उहाँमा त्यो ज्ञान रहेछ भन्नुभएको। मलाई उहाँसँग छलफल गर्ने अवसर पाएँ र मैले उहाँलाई यसरी प्रश्न सोधेँ होइन, साङ्ख्य गैर ईश्वरवादीले होइन तपाईँको साङ्ख्य नन थेस्टिकले होइन आत्मा बुद्धिमत्ता पुरुष भन्नुभए चाहिँ दाग सिरिकी किबु भन्छ, सम्पूर्ण भाषामा चाहिँ दाग सिरिकी किबु भन्छ। उहाँहरूले एउटा कस्तो पुरुष उहाँहरूले चाहिँ के स्वीकार छ भने आत्मा बुद्धिमत्ता पुरुष भन्छ उनीहरूले, दाग सिरिकी किबु भन्छ होइन। आत्मा बुद्धिमत्ता पुरुष भन्नुभए चाहिँ हो त्यस्तो प्रकारको आत्माको आदि हुने नहुने होइन बारेमा चाहिँ उहाँले प्रश्न गर्नुभएको थियो होइन। जुन यहाँहरूको जुन एउटा साङ्ख्य एउटा गैर ईश्वरवादीहरूको मतमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अनि आत्मा तपाईँको अनि बुद्धिमत्ता पुरुष भन्ने तपाईँहरूले स्वीकार्नु हुँदो रहेछन्। त्यस्तो प्रकारको आत्मा बुद्धिमत्ता पुरुष भन्ने चाहिँ वास्तवमा तपाईँको जस्तो चाहिँ त्यसको सुरुवात चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ भन्नुभएको। त्यसमा उहाँहरूले अब यहाँ के छ भने अघि मैले साङ्ख्य किन भन्यो, गणनाकर्ता किन भन्नु पऱ्यो, उहाँहरूले विषयवस्तुलाई चाहिँ 25 प्रकारको भागमा उहाँहरूले विभाजन गर्नुहुन्छ। उहाँहरूले नि 25 गेयहरू शेषा सम्पूर्ण भाषामा चाहिँ शेषाङ्गा भन्छ, शेषाङ्गा। उहाँहरूले चाहिँ जुनै पनि त्यो गेयहरूलाई विषयवस्तुहरू चाहिँ 25मा भाग पारेको छ, 25 क्याटेगोरिज अफ फेनोमेना है। त्यसमा चाहिँ सबभन्दा पहिले के छ त पुरुष, मौलिक प्रकृति, बुद्धि र अहङ्कार भन्ने उहाँहरूले चाहिँ त्यसरी पहिला गर्नुभएको छ होइन। केबु, रङसिन अनि लो अनि नगेल भन्ने हुन्छ सम्पूर्ण भाषामा चाहिँ हो। इङ्ग्लिसमा चाहिँ पर्सन, द प्राइमोर्डियल नेचर, इन्टेलेक्ट एन्ड प्राइड भन्ने इगो भन्ने चाहिँ यो 4वटा भयो। त्यसपछि फेरि उहाँहरूले चाहिँ इन्द्रियहरू चाहिँ 11वटा उहाँले स्वीकार्नुहुन्छ। 11 इन्द्रियहरू हुन्छ अरे, 11 इन्द्रियहरू होइन। 11 इन्द्रियहरू के भन्छ, चक्षु आँखा, कान, नाक, जिब्रो, छाला, मुख, हात, खुट्टा, कुण्डो र जनेन्द्रिय भन्छ र मन भन्छ। उपस्थित भनेको जनेन्द्रिय होइन, जनेन्द्रिय र मन। यो 11वटा उहाँहरूले चाहिँ इन्द्रिय भन्छ उहाँहरूले, साङ्ख्यले चाहिँ, साङ्ख्य फिलोसफीले होइन।
त्यसपछि यहाँ इङ्ग्लिसमा चाहिँ 11 सेन्स फ्याकल्टिज आई, इयर्स, नोज, टङ, स्किन, माउथ, ह्यान्ड, फिट, एनस र जेन्टली एन्ड माइन्ड। यो चाहिँ उहाँहरूको त्यति भयो। फेरि अर्को 5 तन्मात्राहरू थेसमगा भन्छ, सम्पूर्ण भाषामा चाहिँ थेसमगा भन्छ। 5 तन्मात्रा के हो त? तन्मात्राहरू चाहिँ रूप, शब्द, गन्ध, रस र स्पष्टव्य। इङ्ग्लिसमा चाहिँ 5 मेयर फेनोमेना, फर्म, साउन्ड, स्मेल, टेस्ट एन्ड तपाईँको ट्याङ्गेबल अब्जेक्ट भन्छ उहाँले होइन स्पष्ट गर्नुहुने। अन्तमा चाहिँ उहाँहरूले 5 धातु होइन, पृथ्वी, जल, अग्नि, वायु, आकाश, तेज पनि भन्छ। यो यी सबै गरेर उहाँहरूमा चाहिँ त्यसलाई चाहिँ सेसाङ्गा भन्छ, 25 गेयहरू भन्छ होइन। 25 गेयहरू उहाँले 5 एलिमेन्ट्स अर्थ, वाटर, फायर, विन्ड एन्ड स्पेस हो। उहाँहरूले अघि किन सङ्ख्या भन्यो भनेको चाहिँ हो, सबै धर्महरू चाहिँ उहाँहरूमा चाहिँ कस्तो भने ती 25 तपाईँको गणनाभित्र चाहिँ समेटिएको हुन्छ। त्यो 25 जुनै पनि धर्महरू छ त्यो 25 गणनाभित्र चाहिँ समेटिएकालाई चाहिँ त्यस्तो प्रकारको अनि गणनाकार भएकालाई चाहिँ उहाँहरूले चाहिँ सङ्ख्या भन्छ होइन। हो त्यसो भयो। अब यहाँ अघि त्यो सङ्ख्या दार्शनिकहरूले स्वीकारिरहेका त्यो 25 प्रकारका गेय मध्ये चाहिँ प्रकृति भन्ने प्रधान भन्ने चाहिँ कस्तो भने विकृतिको निर्माता हो भने अघि विकृति नम्गिरो भन्छ सम्पूर्ण भाषामा चाहिँ। अब त्यो 25 मध्येमा चाहिँ 24 चाहिँ कस्तो भने विकृति हुन्छ होइन, विकृति हुन्छ भने अनि एउटा चाहिँ कस्तो भने चाहिँ प्रधान हुन्छ, मेन हुन्छ। हुँदाखेरि यहाँ त्यो 25 प्रकारका गेय मध्ये अनि प्रकृति अथवा प्रधान अथवा मौलिक प्रधान पनि भन्नु सक्छ चाहिँ विकृतिको त्यो 24 प्रकारका जुन एउटा विषयवस्तु थियो त्यसको निर्माता हो भने अनि त्यो विकृतिको भोक्ता त्यस्तो प्रकारको 24 विकृतिलाई चाहिँ भोग गर्ने भोक्ता चाहिँ कस्तो भने आत्मा बुद्धिमत्ता पुरुष भएकाले होइन। अघि तपाईँले जुन एउटा स्वीकार्नु भएका त्यो 24 प्रकारका विकृतिहरूलाई अनि भोग गर्ने जुन एउटा भोक्ता चाहिँ अनि आत्मा बुद्धिमत्ता पुरुष भनेर भन्नुभयो। त्यस्तो प्रकारको पुरुष छ भने त्यो भएकाले चाहिँ तसर्थ अनि आत्मा बुद्धिमत्ता पुरुषको आदि र अन्त्य हुन्छ कि हुँदैन भन्ने उहाँले प्रश्न गर्नुभएको थियो होइन। हजुरहरूले यसरी भन्नुहुन्छ हो त्यस्तो प्रकारको साङ्ख्य दार्शनिकहरूले चाहिँ आत्मा बुद्धिमत्ता पुरुषको चाहिँ सुरुवात र अन्त्य चाहिँ हुन्छ कि हुँदैन भन्ने उहाँ प्रश्न गर्नुभएको थियो। त्यसरी पनि प्रश्न गर्दा उहाँले के भन्नुभयो त त्यसको आदि हुँदैन भन्नुभयो, त्यसको चाहिँ सुरुवात हुँदैन होइन। आत्मा बुद्धिमत्ता पुरुषको सुरुवात चाहिँ हुँदैन भन्नुभयो। त्यसको अन्त्यको बारेमा यसरी बताउनु भयो उहाँले फेरि होइन। मोक्षको भूमिमा जब उहाँहरूको जो हुन्छ नि उहाँहरूको एउटा तपाईँको टेन्डर अनुसार चाहिँ मोक्षको भूमिमा प्रधानद्वारा अझैको त्यो 25 तपाईँको गेय मध्येमा चाहिँ त्यो मुख्य चाहिँ त्यो प्रधानद्वारा निर्माण गरिएका ती विकृतिहरू ती 24 विकृतिहरू पनि प्रधानको धातुमा एलिमेन्टमा विलय हुन्छ अरे लास्टमा चाहिँ हो। त्यस्तो तपाईँको त्यो 25 गेय मध्येमा चाहिँ अनि प्रधानको रूपमा भएका त्यो प्रधानद्वारा चाहिँ निर्मित ती विकृति 24 विकृतिहरू पनि प्रधानको धातु एलिमेन्टमा चाहिँ विलय डिजल्भ हुन्छ अरे तपाईँको होइन। लास्टमा गएर डिजल्भ भएर नष्ट भइसकेपछि अनि मोक्ष अन्तमा के रहन्छ त मोक्ष प्राप्त गर्ने त्यो आत्मा बुद्धिमत्ता पुरुषको चाहिँ विद्यमान छ भन्नुहुन्छ अरे। बुझ्नु भएन। अन्तमा चाहिँ कस्तो भने त्यो अघि उहाँहरूले भनेको जस्तै 25 प्रकारका गेयहरूमध्ये त्यो 24 प्रकारका जुन सबै तपाईँको चाहिँ कस्तो भने जब त्यो प्रधानमा जब त्यो मौलिक प्रकृतिमा चाहिँ विलय हुन्छन् तब नष्ट हुन्छ अन्तमा चाहिँ त्यो मात्र रहन्छ होइन। दाग शरीर के हो भन्ने चाहिँ रहन्छन् भनौँ होइन। अन्तमा त्यो रहन्छ होइन। हो आत्मा बुद्धिमत्ता पुरुषको चाहिँ विद्यमान छ भन्नुहुन्छ अरे। त्यस कारणले तसर्थ लोक सृष्टिकर्ता नस्वीकार्ने साङ्ख्य ईश्वरवादी होइन तपाईँको थेस्टिक र गैर ईश्वरवादी दुई भएको मध्ये चाहिँ साङ्ख्य भनेको इङ्ग्लिस भाषामा अघि भने नि गणनाकर्ता भन्छ नि त्यसलाई चाहिँ इनमरेटर्स भन्छ होइन। तपाईँको इनमरेट तपाईँको इनमर तपाईँको रेटर्स भन्छ भन्दाखेरि यहाँ
गैर ईश्वरवादी नन थेस्टिक जैन र बौद्ध दार्शनिक बुद्धिस्ट फिलोसफर तिनले चाहिँ आत्माको आदि हुँदैन भन्ने स्वीकार्छन् होइन आत्माको सुरुवात चाहिँ हुँदैन भन्नु स्वीकारिरहेको छ। अब आयो तेस्रो प्रश्न, आत्माको अन्त्य हुने नहुने मतको बारेमा भन्नुपर्दा इसाई धर्मले होइन तपाईँको क्रिस्चियनहरूले चाहिँ यसरी बताउनुहुन्छ, पुनर्जन्महरूमा कर्मशः तपाईँको बिस्तारै तपाईँको चाहिँ कर्म रूपमा चाहिँ स्वर्गमा जन्मिने कुनै तपाईँको नरकमा जन्मिने बताउँछन् उहाँहरूले होइन बताउँछन्। स्वर्गमा जन्म लिइसकेपछि अन्तमा त्यस्तो प्रकारको प्राणी चाहिँ के कस्तोमा परिवर्तित हुने नहुने बारेमा चाहिँ केही स्पष्ट छैन, त्यहाँ कुनै तपाईँको ऊ चाहिँ क्लियरिफाई छैन उहाँहरूको जुन शास्त्रमा चाहिँ स्वर्गमा जन्मिसकेपछि अनि त्यसपछि के हुन्छ भन्ने बारेमा चाहिँ छैन है भन्नु खोज्छु। स्वर्गमा जन्म लिइसकेपछि अन्तमा त्यो प्राणी चाहिँ के कस्तोमा परिवर्तित हुने नहुने बारेमा चाहिँ केही स्पष्ट छैन। केही वर्ष पूर्व म एक समय विदेश इटालीमा हुँदा इसाईको एक अति राम्रो साधकसँग कुराकानी भएको थियो होइन। मैले उहाँले प्रश्न गरेँ, यदि कुनै सत्व प्राणी नरकमा जन्मेको छ भने त्यो नरकबाट मुक्त हुने उपाय छ कि छैन? उहाँले प्रश्न सोध्नुभयो, एक प्रश्न एउटा है त्यो प्रश्न सोध्नुभयो। दोस्रो प्रश्न, यदि कुनै सत्व प्राणी देवलोकमा जन्मेको छ भने त्यो सदा त्यही नै रहन्छ कि रहँदैन? दोस्रो प्रश्न भयो होइन उहाँले। तेस्रो प्रश्न चाहिँ परमात्माको स्वरूप चाहिँ कस्तो प्रकारको हुन्छ होइन, गड भन्ने तपाईँको होइन हो त्यो गडको स्वरूप चाहिँ कस्तो प्रकारको हुन्छ भने उहाँलाई चाहिँ 3 प्रकारका प्रश्न उहाँले सोध्नुभएको थियो भन्ने आदिमा छलफल गरेका थिए। उहाँले भन्नुभयो हाम्रो इसाईको ग्रन्थमा त्यस्ता अन्वेषण एनालाइज भनौँ त्यस्ता अन्वेषण केही पनि छैन भनेर उहाँले भन्नुभयो उत्तरमा चाहिँ हो। उहाँको भनाइअनुसार हो भने अब उहाँ ग्रन्थमा चाहिँ त्यस्तो प्रकारको केही स्पष्ट रहेनछ होइन हो। यी उत्तरहरूका यो प्रश्नहरूको उत्तरमा चाहिँ उत्तरका बारेमा चाहिँ उहाँमा चाहिँ तन्त्र त्यस्तो उहाँको शास्त्रमा चाहिँ केही पनि त स्पष्ट रहेनछ, त्यो चाहिँ हामीले अब बुझ्न सक्छौँ होइन त्यो भयो। त्यस्तै साङ्ख्य र जैनले आत्माको सुरुवात र अन्त्य नभएको भन्नुहुन्छ होइन। साङ्ख्य र जैन दुवैले आत्माको सुरुवात र अन्त्य चाहिँ नभएको भन्नुहुन्छ अरे। कुनैले चाहिँ आत्माको सुरुवात छ भन्यो होइन, कुनैले पनि आत्माको अन्त्य छैन भनेर भन्यो। अब यहाँ के छ भने जैन साङ्ख्य र जैनले चाहिँ आत्माको सुरुवात र अन्त्य नभएको भन्नुहुन्छ र मुख्य बौद्ध ग्रन्थ अनुसार भन्ने हो भने आत्माको सुरुवात नभएको भनिएको छ। धाग्ला थोमा यो मारेस भन्न सम्पूर्ण भाषामा चाहिँ हो। आत्माको आदि अथवा आत्माको सुरुवात नभएको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ आत्मा भनेको चेतनाको सन्तान अथवा चित्त सन्तान भन्छ होइन, चित्त सन्तान सेपे ग्यु भन्छ। गरे आत्मा भनेको चित्त सन्तानमा अपेक्षित इङ्ग्लिसमा चाहिँ डिसेन्टेन्स अफ द कन्सियसनेस भन्छ। गरे हो आत्मा भनेको छ भने चित्त सन्तानमा अपेक्षित आश्रित प्रकृति गरेको होइन। दाग दाग भन्नु कस्तो भने सेपे ग्युला तेने ताकपा सम्रे भन्नुपर्छ सम्राट भाषामा दाग सियाती सेपे ग्युला तेने ताकपा रे हो। चित्त सन्तानमा आत्मा भनेको छ भने चित्त सन्तानमा चाहिँ अपेक्षित भएर चाहिँ अनि प्रकृति गरेको नामाङ्कन गरेको होइन। त्यो पनि मुख्यतः 4 स्कन्द या 5 स्कन्दमा अपेक्षित प्रकृति गरेको होइन। त्यो आत्मा भनेको कस्तो भने दाग दाग भनेको चाहिँ कि चाहिँ हाम्रो यो 4 स्कन्द अथवा चाहिँ 5 स्कन्द यी 2 मध्येमा चाहिँ हो कुनै न कुनै स्कन्दमा चाहिँ तपाईँको चाहिँ अनि आश्रय लिएर अथवा अपेक्षित त्यसको अपेक्षा चाहिँ हामीले नामाङ्कन गरेको भनेको हो। मुख्यतः 4 स्कन्द या 5 स्कन्दमा अपेक्षित प्रकृति गरेको। अब यहाँ कस्तो छ भन्दा स्कन्द भनेको फुङ्बो भन्छ होइन, फुङ्बोङ्गा भन्छ नि त होइन। सुकी फुङ्बो, छोर्वे फुङ्बो, दुसेकी फुङ्बो, दुजेकी फुङ्बो, नम्बर सिपे फुङ्बो भन्छ भन्नाले नेपालीमा चाहिँ रूप स्कन्द, वेदना स्कन्द होइन, सुकी फुङ्बो, दुजेकी फुङ्बो, संस्कार स्कन्द, दुसेकी फुङ्बो, संज्ञा स्कन्द भन्छ। त्यसपछि नम्बर सिपे फुङ्बो, विज्ञान स्कन्द भन्छन्। यी 5 अहिले यो कुरो भइरहेको
हो 4 स्कन्धीय 5 स्कन्धमा अपेक्षित प्रकृत गरेको। अब स्थूल कायाको दृष्टिले भन्नुपर्दा अब हाम्रो यो कायामा कस्तो भने सूक्ष्म काया र स्थूल काया दुईवटा हुन्छ होइन। मसिनो एकदमै अब मसिनो काया मसिनो शरीर र अथवा चाहिँ अनि एउटा मोटामोटी रूप शरीर दुईवटा हुन्छ। उनीहरू चाहिँ परिभाषामा चाहिँ स्थूल काया भन्छ होइन। स्थूल काया र तपाईँको चाहिँ अनि सूक्ष्म काया। स्थूल कायाको दृष्टिले भन्नुपर्दा चाहिँ अरूप लोकमा यो हाम्रो 3 लोक मध्येमा चाहिँ रूपलोक कामलोक र अरूप लोक यो 3 मध्येमा चाहिँ अरूप लोकमा चाहिँ रूप हुँदैन। त्यस कारण चाहिँ रूप स्कन्ध हुँदैन। यहाँ स्थूल कायाको दृष्टिले भन्नुपर्दा अरूप लोकमा 4 स्कन्धको अतिरिक्त रूप स्कन्ध नभएको भनिएको छ होइन। रूप स्कन्ध चाहिँ हुँदैन, अन्य 4 स्कन्ध हुन्छ होइन। भन्नु यहाँ हो रूप स्कन्ध नभएको भनिएको छ। तर तन्त्रको आधारमा भन्ने हो भने रूप स्कन्धमा सूक्ष्म रूप र स्थूल रूप दुई मध्ये सूक्ष्म रूप चाहिँ हुनुपर्छ मसिनो अब त्यस्तो प्रकारको रूप चाहिँ हुनुपर्छ भनेर चाहिँ भन्नुभएको उहाँले होइन। अब संक्षेपमा भन्नुपर्दा चाहिँ मुख्य रूप स्कन्धको सुरुवात चाहिँ हुन्छ होइन। हाम्रो यो 5 स्कन्ध मध्येमा रूप स्कन्धको सुरुवात चाहिँ हुन्छ होइन। जस्तै अब जब हामी आमाको कोखबाट जन्म नलिनु अगाडि चाहिँ हामी 9 महिना चाहिँ हामी तपाईँको होइन हाम्रो रूपको चाहिँ एउटा कस्तो भने बिउ जस्तो चाहिँ सुरुवात भइसकेको हुन्छ। त्यस्तो चाहिँ हुन्छ। तर चित्तको सुरुवात भन्ने होइन त्यो आत्माको सुरुवात भन्ने चाहिँ हुँदैन भन्नु खोज्नुमा है। त्यो संक्षेप भन्नुपर्दा चाहिँ मुख्य चाहिँ रूप स्कन्धको सुरुवात चाहिँ हुन्छ। पूर्व जुनीबाट यस जुनीमा आएको र यस जुनीबाट अर्को जुनीमा जाने गति चाहिँ 4 स्कन्धमा माथि विचार गर्नुपर्ने बाहेक रूप स्कन्धमाथि सोच्नु हुँदैन अरे होइन। हाम्रो यो कस्तो भने जन्म लिने प्राणी चाहिँ होइन पूर्व जन्मदेखि यो जन्म लिने फेरि अर्को जन्म लिने त्यस्तो चाहिँ एउटा गतिमान भइरहेको छ। त्यस्तो प्रकारको गतिशीलता चाहिँ कस्तो भने रूप स्कन्धमा हामी राख्नु हुँदैन। त्यो चाहिँ अर्को 4 स्कन्धमा राख्नु भन्नु खोज्छ उहाँले यहाँ हो। यस जुनीबाट अर्को जुनीमा जाने गति चाहिँ 4 स्कन्धमाथि विचार गर्नुपर्ने बाहेक रूप स्कन्धमा हामीले सोच्नु हुँदैन। उदाहरण मानिसको काया शरीरलाई लिने हो भने यो हाम्रो शरीर चाहिँ पूर्व जन्मबाट यस जन्म आएको त होइन नि। यो हाम्रो शरीर चाहिँ हाम्रो यो तपाईँको काया चाहिँ पूर्व जन्मबाट यस जन्ममा आएको कसैले पनि भन्दैन नि त्यो भन्नु है त। त्यस कारण चाहिँ विज्ञान स्कन्ध एग्रिगेट अफ कन्सियसनेस होइन सँग चाहिँ सम्बद्ध भएर चाहिँ अनि वेदना स्कन्ध एग्रिगेट अफ फिलिङ होइन संज्ञा स्कन्ध एग्रिगेट अफ पर्सेप्सन होइन र संस्कार स्कन्ध एग्रिगेट अफ कम्पोजिसन फ्याक्टर्स आदि आएकाले यी 4 स्कन्ध होइन आएकाले चाहिँ मुख्य के हो त चित्त सन्तानमा सेवेक्युलाई होइन चित्त सन्तानमा चाहिँ अपेक्षित आत्मा भने प्रकट गरेको। यी 4 स्कन्धहरू मध्येमा पनि विज्ञान स्कन्धमा अथवा चित्त सन्तानमा चाहिँ आश्रित तपाईँको चाहिँ अनि आत्मा भने प्रकट गरेको नामाङ्कन गरेको र आत्मा भनेर नामाङ्कन गर्ने आधार चाहिँ चेतनाको माध्यम राखिन्छ अरे चित्तको माध्यम होइन अथवा चेतनाको माध्यम राखिन्छ कन्सियसनेसको माध्यम राखिन्छ होइन। तसर्थ विज्ञानको सन्ततिमा आश्रित प्रकृत गरेको होइन। विज्ञान भने पनि हुन्छ तपाईँको होइन चित्त भने पनि हुन्छन् चेतना भने पनि हुन्छ थरी थरीको तपाईँको त्यहाँ चाहिँ नामहरू पर्याय शब्द तुरन्त तपाईँको हुन्छ कि होइन एउटै अर्थ तर पर्याय वा शब्द तपाईँको धेरै हुन्छ सिनोनिम्स धेरै हुन्छ नि त। विज्ञानको सन्ततिमा आश्रित तपाईँको चाहिँ प्रकृत गरेको आत्मा भएको छैन उनले त्यो पनि चित्त सन्तति भन्ने सन्ततिको अर्थ चाहिँ के हो त प्रवाह कन्टिन्युटी होइन प्रवाह या निरन्तरतालाई जनाउँछन्। अहिले तपाईँको नि सन्तान भनेको नि एउटा त्यो शब्दको अर्थ चाहिँ अहिले चित्त सन्तान भन्यो विज्ञान सन्तति भन्यो नि त्यस्तो प्रकारको शब्द सन्तति भन्ने सन्ततिको अर्थ चाहिँ के हो त मूल चाहिँ प्रवाह अथवा निरन्तरता कन्टिन्युटीले चाहिँ जनाउँछन् होइन। शास्त्रमा बताइएको छ सम्पूर्ण भाषामा चाहिँ ग्युद्ने ग्युसे छाबर ठा भन्नुभएको छ होइन ग्युद्ने ग्युसे छाबर ठा भन्नुभएको छ भन्दा यहाँ चाहिँ सन्ततिलाई प्रवाह भन्ने प्रसिद्ध छ भने चाहिँ
सन्तति भनेको अर्थ चाहिँ ग्युत भन्छ तपाईँको ग्युत भनेको सन्तति भनेको अर्थ चाहिँ प्रवाह निरन्तरता हो भन्नुभएको छ। त्यस कारणले ज्ञानको पूर्व हाम्रो यो कन्सिस्टेन्सको पूर्व ज्ञानको पूर्व क्षण र पछिल्लो क्षण होइन सेवा केची गामा त केची छिम्बा भन्छन् मगर हाम्रो यो कन्सिस्टेन्सको पूर्व क्षण र पछिल्लो क्षण चाहिँ निरन्तर आइरहेको हुन्छ आएको हुन्छ र आत्माको मुख्य प्रज्ञप्ति आधार के हो त चित्त सन्तान हो। आत्माको चाहिँ मुख्य त्यो प्रज्ञप्ति आधार के हो त विषयवस्तु के हो त चित्त सन्तान हो। मगर चित्तको सन्ततिमा चाहिँ अपेक्षित होइन चित्तको सन्ततिमा आश्रय लिएर चित्तको सन्ततिमा आश्रित आत्मा पनि प्रज्ञप्त गरेको होइन। आत्मा चाहिँ कहाँ राख्यो भन्दाखेरि चाहिँ चित्त सन्ततिको माध्यम राखेको छ है त त्यो बनाएको छु। चित्तको सन्ततिमा अपेक्षित आत्मा पनि प्रज्ञप्त गरेको हो। त्यसकारण आत्माको सुरुवात र अन्त छ छैन भन्ने बारेमा सबभन्दा पहिला हामीले के सोच्नु पर्यो कि चित्त सन्तानमा चाहिँ विचार गर्नुपर्छ अरे होइन। हाम्रो यो चित्त सन्तान भन्ने चित्त चाहिँ त्यसको तपाईँको चाहिँ सुरुवात छ कि छैन त त्यसको अन्त्य छ कि छैन त्यो पहिला सुरु। यदि हामीले चाहिँ चित्तको सुरुवात र चित्तको अन्त्य छैन भने चाहिँ त्यहाँबाट हामीले के बुझ्नुपर्छ भने चित्तमा आधारित तपाईँको आत्माको पनि सुरुवात हुँदैन अन्त्य हुँदैन। उहाँले एउटा कस्तो भने एकदमै एउटा लजिकली चाहिँ यहाँ प्रयोग गर्नुपर्छ कि हो। त्यस कारण चाहिँ आत्माको सुरुवात र अन्त्य छ छैन भन्ने बारेमा चाहिँ सबभन्दा पहिला चाहिँ चित्त सन्तानमा विचार गर्नुपर्ने हुन्छ। सेपे ग्यु भन्नेमा चित्तमा विचार गर्नुपर्छ। त्यसरी चित्त सन्तानको आदि सुरुवात र अन्त्य छ छैन बारे चिन्तन गर्दाखेरि होइन विचार गर्दाखेरि चाहिँ त्यो सन्तानयुक्त होइन चेतनाको अघिका क्षणहरू होइन त्यो चेतनाको चाहिँ अघिका होइन तपाईँको क्षणहरू चाहिँ निषेध भएर चाहिँ पछिको क्षणहरू चाहिँ आउने गर्छन् होइन। मोमेन्टरीली होइन तपाईँको हाम्रो यो कस्तो भने चेन्जेबल हो नि त। मैले अघि भर्खर किन मेरो जुन एउटा कन्सियसनेस चाहिँ अहिले कन्सियस त होइन नि र भए तापनि गइरहेको छ नि त त्यो भन्नु खोज्छु त हो। सन्तानयुक्त चेतनाको अघिको क्षणहरू चाहिँ निषेध भएर नष्ट भएर चाहिँ पछि क्षणहरू चाहिँ आउने गर्छन्। संक्षेपमा भन्नुपर्दा चाहिँ चित्त तपाईँको क्षणमा परिवर्तन हुने विषयमा चाहिँ हामी सबै राम्रै परिचित छौँ। हामी सबै त्यो त अनुभूत छ नि होइन। हाम्रो यो मन चाहिँ तपाईँको क्षण प्रतिक्षण तपाईँको बदलिरहेको हुन्छ परिवर्तन भइरहेको हुन्छ। कहिले सुख कहिले दुःख कहिले मुड अफ कहिले मुड अन होइन। यो चित्तको स्वभाव कस्तो भने परिवर्तनशील हो नि त भन्नु खोज्छु यहाँ। अन्तखेरि उदाहरण के भने हाम्रो चित्त कहिले सुख र कहिले दुःख हुने गर्छन्। यसको तपाईँको कारण यसको चाहिँ कस्तो भने लजिक के हुँदाखेरि हो यो चाहिँ कस्तो भने परिवर्तनशील हो भन्ने देखाएको छ कि त्यसको स्वभाव नै त्यसको तपाईँको नेचर नै कस्तो भने त्यो चेन्ज एबल भएको कारणले चाहिँ त्यस्तो भइरहेको हो नि त। अन्तखेरि उदाहरण हाम्रो चित्त कहिले सुख र कहिले दुःख हुने गर्छन्। निरन्तर केही वर्ष शिक्षाको अध्ययन गरेपछि अनि शिक्षा राम्रो हुँदै गएको चाहिँ चेतनाको परिवर्तन हुने चाहिँ नहो नि त त्यो होइन। पहिला हामी के पनि एउटा अनपढ थियो भने पढ्दै जाँदाखेरि हामी एउटा ज्ञानी हुन्छौँ। त्यो ज्ञानी भएको अवस्था चाहिँ कस्तो भने हाम्रो चेतनामा चाहिँ बदलाव आएर हो नि त होइन परिवर्तन आएर हो नि भन्नु खोज्छु यहाँ त हो। निरन्तर केही वर्ष शिक्षाको अध्ययन गरेपछि शिक्षा राम्रो हुँदै गएको पनि के हो त चाहिँ चेतनाको परिवर्तन हुने चाहिँ नहो त्यो। त्यस कारण चाहिँ कहिलेकाहीँ मैत्री पनि हामी चित्रमा आइरहेको हुन्छ कहिले हामीले क्रोध आइरहेको हुन्छ। कहिले मैत्री उत्पन्न हुने कहिले क्रोध उत्पन्न हुने आदि होइन। यी पनि के हो त चित्तमा परिवर्तन भइरहने स्पष्ट छ। यहाँ चाहिँ के आयो भन्दाखेरि चाहिँ बुद्धिस्टहरूले आत्माको सुरुवात छैन अन्त्य छैन भन्नुको मूल कारण चाहिँ हामीले के थाहा पायो भन्दाखेरि चाहिँ आत्मा भन्ने जुन एउटा प्रज्ञप्त चाहिँ कहाँ गरियो भन्दाखेरि चाहिँ 4 स्कन्धहरू मध्येमा विज्ञान स्कन्धमा अथवा चित्त सन्ततिमा गरियो। त्यस कारण चाहिँ अब त्यो आत्माको सुरुवात र आत्माको अन्त्य हुन्छ कि हुँदैन भन्नुभन्दा पहिला हामीले चाहिँ त्यो आत्माको आधार भइरहेको जुन एउटा प्रज्ञप्त गरिने आधार चाहिँ चित्त चाहिँ त्यसको सुरुवात छ कि छैन त्यसको अन्त्य हुन्छ कि हुँदैन भन्ने हामीले सोच्नु पऱ्यो। यदि हामीले चाहिँ चित्तको अन्त्य र सुरुवात हुँदैन भन्ने पत्ता लगायो भने त्यहाँबाट चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो चित्तमा आधार
जुन तपाईँको चित्तमा आधारित तपाईँको चाहिँ अपेक्षित अनि प्रकृति गरिएका आत्माको पनि तपाईँको न अन्त्य हुन्छ न तपाईँको सुरुवात हुन्छ। यसरी चाहिँ होइन भन्नुभएको उहाँले। अनि आजलाई यहाँ राखौँ, यहाँसम्म आजको सकियो। अनि हामी सबैले आज यसरी अनि उहाँको देशना सुनेको पुण्य र अनि यसरी सुनाएको पुण्य चाहिँ अनि बुद्धत्व प्राप्त हुने कारक बन्न सम्झिँदै एकसाथ हामीले अनि उहाँ गरौँ। अब यहाँ के छ भने हामीले परिणामना गर्नुपर्ने मूल कारण चाहिँ होइन तपाईँको डेडिकेसन प्रयोग किन गर्छ भनेको चाहिँ हामीले जुनै पनि तपाईँको एउटा सानो अनि पुण्य सञ्चय गर्दाखेरि पनि हामी त्यो पुण्यको फललाई चाहिँ हामीले अनि लामो समयसम्म दीर्घायुसम्म दीर्घकालीनसम्म चाहिँ अनि त्यो फल प्राप्त हुनको निम्ति हामीले अनि प्रार्थना गरियो भने चाहिँ जबसम्म तपाईँको यस्तै उदाहरण के दिनुभएको छ भने सागरमा समुद्रमा हामीले एक थोपा पानी हाल्यो भने जबसम्म समुद्र सुक्दैनौँ तबसम्म हामीले हालेको एक थोपा पानी सुकेको हुँदैन। त्यसै प्रकारले यदि हामीले सानो तपाईँको चाहिँ पुण्य गरे तापनि त्यो पुण्यको फलको लागि चाहिँ हामीले चाहिँ एकदमै लामो समयसम्म अनि भोग गर्न पाउने खालको होइन बुद्धत्व प्राप्त हुने कारकको लागि चाहिँ हामीले अनि गऱ्यौँ भने चाहिँ त्यस्तो प्रकारको पुण्यको फल चाहिँ हामीले चाहिँ निरन्तर चाहिँ हामीले पाइरहन्छ भनेर भने। त्यस कारणले गर्दा हामीले मोवा गर्नु धेरै तपाईँको महत्त्वपूर्ण कुरो है त।给我的给我公孙那么也些种种，孙那么也些那种原他们过年都不了说孙那么的他们这样子，头年也别按照那旁边的这个那件包了，随便处理着不了说，讲不了抱怨觉得看吧，滚多上坡太阳太新的，得到滚年就是我的。给我得到他们这样的我对什么这边给我他们这样我看了诸多，大先给我早晚的可能样上坡就这样的我来，干嘛了不也没没当就嘛是吧就不让那没那么多当的，就是全那么的啦。